Hello everyone, welcome back to my channel. This is my morning. So we saw one hot air balloon जो चाहिँ मलाई एकदमै मन पर्छ त्यसलाई हामी देखेर चेस गरिरहेको छौं यहाँ अब चाहिँ हामी क्याम्पिङ जाँदै छौं क्याम्पिङ on the way. Let's go for camping. Let's go for fun. यो चाहिँ सबैले थाहा भएको कुरा हो कि मलाई सनसेट कति मन पर्छ भनेर सो हामी चाहिँ सनसेटलाई चेस गरेर हिँडिरहेको छौं तर अलोङ साइड हामीले मुनले पनि फेरि हामीलाई पछाइरहेको छ सो फन हेर्नु होला गाइसहरु यहाँ नगर न यहाँ टाइम चाहिँ 8:23 भइसक्यो अझै हामीलाई 35 मिनेट्स लाग्छ त्यहाँ पुग्न 9 बजे पुग्छौं मलाई टेन्सन भइसक्यो हामी कतिखेर गएर टेन्ट सेटअप गर्छौं भनेर यहाँ राति आएको थियौं यहाँ यस्तो हामी बल्ल यहाँ टेन्ट बनाइरहेको छौं अब हामी यहाँ यो बेड पनि गराउनु पर्ने हुन्छ फाइनली हामीले चाहिँ सबै टेन्टहरु रेडी गर्दाखेरि 12 बजिसकेको थियो 12 हैन 12:30 भइसकेको थियो होला हावा पनि लागिरहेको थियो त्यही पनि स्टिल बल्ल बल्ल रेडी गर्यौं दिस इज आवर यो चाहिँ हाम्रो आगो हो यो चाहिँ हामीले आगो भन्नुपर्छ कसरी गर्ने थाहा पनि छैन हेरौं अनि अहिलेलाई चाहिँ हामी रामेनहरु पकाएर रामेन अन्डा बनाएर खानु पर्यो रामेन र अन्डा अब हेरौं के हुन्छ Good morning everybody. Maybe यो चाहिँ बिहानको कति 9 बजिसकेको थियो टेन्टमा चाहिँ कस्तो अँध्यारो थियो अनि बाहिर हेरेको त सबै सनराइज भएर के भएर सब भइसकेको रहेछ कस्तो राम्रो भ्यू भयो I'm so happy. हल्लिरहेको छ अनि यो चाहिँ हाम्रो चिप यो चाहिँ हाम्रो बस्ने सिट अनि यो चाहिँ हाम्रो बेड अनि हामी चाहिँ पुरा यस्तो गरेको छौं कि पछाडि यहाँ टेन्ट छ मान्छे I will show you guys यो चाहिँ एक्चुअली राई ओशियन बीच भन्दो रहेछ RYE राई ओशियन बीच यो चाहिँ मैले धेरै सुनेको थियो तर एकदमै राम्रो रहेछ यो चाहिँ हाम्रो फर्स्ट मर्निङ ब्रेकफास्ट हो अब चिया बिना त बाँच्न गाह्रो हुन्छ सो चिया अनि ओशियनको भ्यू यहाँनिर चाहिँ हाम्रो क्याम्पिङ छ अनि यो चाहिँ हाम्रो टोयलेट हो अनि यो टोयलेटको लागि चाहिँ हामीहरूले आफ्नो आफ्नो कोड युज गर्नु पर्दो रहेछ क्या हाम्रो चाहिँ 8210 हो अनि यसरी खोलिन्छ ओके यो चाहिँ ओ माई गॉड क्लिन रहेछ अनि यो चाहिँ टोयलेट यो चाहिँ अनि सावर रुम रहेछ अब अनि चाहिँ मान्छे सो दिस इज माई टुडेज आउटफिट यो चाहिँ हाम्रो क्याम्प हो साथीहरू अनि यहाँबाट चाहिँ त्यहाँ चाहिँ लेक छ सिटी भ्यू भनेछु बिच भ्यू छ अनि यहाँ चाहिँ हाम्रो यो टेन्ट हो यो चाहिँ फ्रन्ट लुक हो अनि यो चाहिँ हाम्रो उसहरू ड्रिङ्क्सहरू उस चिसो बनाउनुको लागि हो यहाँ चाहिँ हामी आइस हाल्ने बाँकी छ अनि यो हाम्रो चेयर भयो बस्नुको लागि चेयर यहाँ चाहिँ हाम्रो गाडीहरू छ अनि यहाँलाई चाहिँ ओपन गरौँ अनि यहाँ चाहिँ हाम्रो बेड छ यो चाहिँ हामीले केमार्टबाट किनेर ल्याएको थियो अनि यो चाहिँ हावा भर्नेवाला हो अनि यो भयो अनि यहाँ चाहिँ हाम्रो केमार्टबाटै लिएको लिएर यो हो यो ब्यागभित्र चाहिँ हाम्रो उ छ अघि हामीले चिया बनाएर खाएको थियौँ अनि यहाँ यस्तै नै छ अनि यहाँ चाहिँ हाम्रो पावर ब्याङ्कहरू छ यहाँ चाहिँ हाम्रो लाइट छ पावर ब्याङ्क
यहाँबाट चाहिँ मजाले भ्यू हेर्नुपर्छ ल ओके म चाहिँ फाइनली अहिले मेरो टेन्टमा आइसकेकी छु कस्तो देखा हेलो एभ्रिवानी भर्खर चाहिँ कति बज्यो 12-1 बजिसक्यो होला अनि बल्ल हामी यहाँ यसरी बसेको छ यो चाहिँ हामीले पाल लिएर आएको थियौँ यहाँ राखेको छौँ सामानहरू चाहिँ अनि यहाँ चाहिँ बिचको भाइ यस्तो छ मजा अब म चाहिँ पानी छुन जान्छु कतिको तातो चिसो छ एन्ड देन आई विल सो यु गाइस चटपट बिना ट्रिप कम्प्लिट हुने त कुरै भएन त्यही भएर मैले चाहिँ छिट्टो छिट्टो स्विमिङ गरिसकेपछि चटपट बनाएँ इट्स टु गुड अनि अब बिचको साइडमा बस्दा बस्दा बोर भएँ त्यही भएर अलिकति घुम्न जाऊँ भनेको कस्तो राम्रो भ्यू रहेछ कि यहाँ अस्ट्रेलियामा चाहिँ मलाई यस्तो दारा पहाड जङ्गलहरू देख्यो भने एकदम रमाइलो लाग्छ कि कस्तो क्लोज टु नेचर भएको जस्तो लाग्छ त्यही भएर म चाहिँ इन्जोय गर्छु यस्तो जङ्गल अनि पहाडहरूको बाटोहरू चाहिँ ल यो चाहिँ लाइट हाउस टावर हो रे हामी चाहिँ त्यही हेर्नको लागि भनेर आएको यहाँ चाहिँ पाथवे छ अनि यसलाई चाहिँ राई ओसियन बिच नै भन्छ क्या हो यो पनि मलाई यो बिचको बारेमा एकदमै मन परेको कुरा चाहिँ त्यो पानी चाहिँ एकदमै क्लिन अनि निलो टाइपको रहेछ के Just because we met this lamb. Oh my god, look at those flies. तिमीलाई खानेहरू हेर त त्यो फ्लाइजहरू आएर यहाँहरू तडपेका छन् फ्लाइजहरू यो चाहिँ साँझतिरको भ्यू हो गाइजहरू हामी चाहिँ यहाँ साँझ चाहिँ यहाँ यसमा वक गर्नुको लागि जानु आँटेको यहाँ चाहिँ एउटा प्रकारको त्यो फिस रहेछ कि कोही मलाई नाम थाहा भएन तर यहाँ स्कुबा ड्राइभरहरूले चाहिँ भिडियो लिन खोजिरहेको रहेछ त्यसलाई फोटो मात्र खिच्ने हो कि मान्छेहरू दिनभरि यसरी बसेर के भन्छ बल्छी खेल्दै बस्दो रहेछन् क्या अब इङ्ग्लिसमा चाहिँ थाहा भएन नेपालीमा बल्छी खेलेर बस्दो रहेछन् फिसिङ गरी ल हेर्नु पानी कस्तो राम्रो छ मेरो भिडियोमा चाहिँ अलमोस्ट सबै नै यो पानीहरू अनि पहाड जङ्गलहरूको मात्र भिडियोहरू देख्न पाइराख्नु भएको छ लाइक किनभने म आएको नै त्यहीको लागि हो पानीहरू वन जङ्गलहरू लाइक क्लोज टु नेचर हुनको लागि नै भर्खरै वकमा गएर आइसकेको छु त्यहाँ छ मेरो टेन्ट चाहिँ अब म जान्छु केही खानु मन लाग्यो भने खान्छु भोक त लागेको छैन पेटभरि छ तर लेट्सी केही खानु मन लाग्यो भने म खान्छु अनि भोलि साँझ फर्किन्छौँ होला हामी एकदमै रमाइलो भइरहेको छ अहिलेसम्मको अपडेट चाहिँ एकदमै नरमाइलो भइरहेको छ कि अनि मलाई त्यो जान्नै मन छैन घर सोच जानै मन छैन के गर्नु जानै पर्यो मलाई चाहिँ मनदेखि भन्दा चाहिँ जानै मन छैन
भ्लग गर्छु भनेको थिएँ राम्ररी, तर भ्लग राम्ररी पनि गर्नै पाइनँ क्या, किनभने मलाई त्यो के भन्छ त मोमेन्ट नै इन्जोय गर्नु मन लाग्यो पर्दा बेसी। अनि यो टाइम चाहिँ मैले त्यस्तो फोटो भिडियोहरू धेरै खिचिनँ, तर अलिअलि क्लिपहरू राखेको छु जस्तो हुन्छ, हेरिदिनु होला। चाहिँ यहाँ यो स्याम्पूले माजिरहेको छन् साथीहरू, यसरी भाँडामा जस्तो पर्ने भयो। त्यो लाइट बाल्नुको लागि युज गरेको एकदमै सजिलो हुँदो रहेछ होइन। अब जहाँ गयो नि अब यसरी हिँड्यो भनेपछि अब हातको लागि सजिलो, आमा मच्छर लागेको, हातको लागि सजिलो भयो। हेर्नुहोस् साथीहरू, अब यस्तै गरेर अब हात यस्तो गरेर म चाहिँ जान्छु खाना बनाउन। यो चाहिँ हाम्रो लास्ट डे हो, लास्ट डे मर्निङ, अनि हामी चाहिँ लन्डन ब्रिज हेर्नुको लागि गइरहेको छौँ। हेलो एभ्रिवान, अब चाहिँ म तपाईँहरूलाई एकदमै राम्रो भ्यू देखाउन गइरहेको छु। किप अन वाचिङ। ओ माई गड, मलाई चाहिँ यस्तो यस्तो भ्यूहरू बवाल लाग्छ कि। ओ माई गड, दिस इज सो गुड। अब यहाँबाट चाहिँ जाने ठाउँ पनि रहेछ कि तल, ऊ त्यहाँबाट तल पनि जानु मिल्दो रहेछ। माई गड गाइस, यहाँहरू चाहिँ मैले चाहिँ एकदमै डिफ्रेन्ट देखेँ। यो आकाश, आकाशले ओसनलाई छुन आँटेको छ। र गाइसहरू यहाँ चाहिँ एकदमै विन्डी भयो होइन, एकदमै विन्डी भएर छ। अनि त्यही भएर अब हामी प्याकअप गर्नु लागेको। लेट्स प्याकअप एभ्रिथिङ, लेट्स प्याकअप। यो चाहिँ हाम्रो बसेको सोल सेट टु गो। अब चाहिँ घर जान्छौँ हामी बसेको लोकेसन चाहिँ यो थियो। त्यहाँ मान्छेहरू स्टिल छन्। यहाँ चाहिँ हामीले टेन्ट लगाएको थियो, त्यस्तो छ। त्यताहरू पनि सबै टेन्ट लगाएको थियो, सबै घर गइसक्यो। अब चाहिँ जाने हो। यहाँ चाहिँ हामीले नेपाली 1 रुपियाँ पनि देख्यौँ कि, कस्तो इन्ट्रेस्टिङ। म चाहिँ यहाँ अब यो एकदमै ठुलो जायन्ट बर्गर खाँदैछु छु। लुक एट दिस। अब चाहिँ हामी अलमोस्ट घर पुग्न लागिसकेको छौँ। थ्याङ्क यू सो मच गाइज फर वाचिङ माई भिडियो। आई होप तपाईँहरूलाई मेरो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। एन्ड आई विल सी यु इन माई नेक्स्ट भिडियो। थ्याङ्क यू, बाई।